Day 2, Part 1. ल हामी चाहिँ अब उठिसक्यो बिहानको ब्रेकफास्ट खानको लागि। अब हाम्रो लिन्समा हाम्रो प्रिन्सेस चाहिँ अब बेडमा सुतिरहेछ। उठिसक्यो रे, आँखा मात्रै खुल्न सकेको छैन ए त्यसो र के रे उठिसक्यो रे ओन्ली सी कान्ट ओपन हर आइज रे ल चली ल ल गुड मर्निङ हेलो गुड मर्निङ ल ब्लग स्टार्ट गर्नुस् ल गुड मर्निङ हेलो लिटिसमा अच्छा ओदिनौ उठ्नुस् हेलो हेलो आँखा खुलेन एकछिन बज्छु म त उठ्नुस् उठ्नु छोरी ल उठ उठ ल दिनुस् ल तिम्रो ब्लग चाहिँ अब स्टार्ट गर ल गुड मर्निङ गुड मर्निङ दिस इज डे 2 एभ्रीवन लो उठ्नु छोरी अब जाम ब्रेकफास्ट जानु पर्छ उठ्नुस् ल अब के भन्न चाहन्छौ तिमी व ल हेलो गुरुङ गुड मर्निङ हामी चाहिँ छानो राति पनि अब रुम चेन्ज गर्यो होइन किन त्यता चाहिँ सुत्ने बेलामा धेरै साउन्ड आयो होइन बारको यसरी म्युजिक धेरै लाउड आयो अनि हामी चाहिँ के गरेको रुम चेन्ज गरेको है राति राति ल उठा उठ ल पार्टी खाने ल गुड मर्निङ मम्मी गुड मर्निङ बुढी गुड मर्निङ ल Namaste, hello everyone, good morning. So today is day 2 of the vlog. So today I brushed my teeth, got fresh, and my father is over there brushing. I'm just sitting here with the blanket and towel because it's so cold right now. But we're gonna get ready and go eat breakfast. See you everyone later at breakfast. Bye. हामी चाहिँ अब कहाँ जान्छ र अब हामी ब्रेकफास्टको लागि जाँदैछौँ अब लिप बुझ्दैछ लिप्समा भोक लाग्यो लागेन भोक लाग्यो लागेन छोरीलाई र मलाई लाग्यो तल पो लाग्यो तपाईँ राति उठेर 2 बजे चौचो खाने मान्छे यही हो चौचो खाने मान्छे चौचो खाने मान्छे यही हो छोरी कहाँ बसेर छोरी टोइलेटमा राति चौचो खाने 2 बजे टोइलेटमा बसेर है छोरी ल हामी खाजा खाऊँ ल के छ ब्रेकफास्टमा रिल्समा तिमी यहाँ फेभरेट रहेछ नि त Where's the car? Where is the car? कार तिमीसँग छ नि त तिमीसँग मम्मी छोरीले प्लेट मेरो नि लिदेऊ न है तो मम्मी छोरीले के लिन्छ यहाँ मम्मी यसपालि के ल्यायो ओ पटाटो फ्राइड आमा चाहिँको फेभरेट आइन्छ फेरि नुडल्स ससेज छोरीको फेभरेट ए प्रभु बाबुको फेभरेट खै त बाबुको त केही छ बाबुको त पहिला सलाद खान्छ भयो ओहो लिन्समाको प्लेट बिमलाको प्लेट ओन्ली सलाद रे बाबु म त छुट्टै खान्छु चाहिँ मेरो बुढाको पालो बाबा चाहिँ पहिला
मम्मीको ब्रेकफास्ट यस्तो छ होइन, छोरीको ब्रेकफास्ट यस्तो छ, ब्ल्याक बाबाको ब्रेकफास्ट यस्तो छ। ल मेरो बुढीको चाहिँ यो सेकेन्ड लट हो, सेकेन्ड लेट हो, सेकेन्ड लेट होइन थर्ड लोड हो मेरो बुढीको। मेरो छोरी चाहिँ खाँदैछ यहाँ। ओके, मेरो चाहिँ यहाँ सेकेन्ड लोड हो। पहिला फ्रुट्सहरू खाएँ, अब चाहिँ यो अलि ह्याप्पी मिल खान्छ बुढी होइन बुढी। ल तिम्रो कति कति चाहिँ हो? सेकेन्ड। ओके, मजाले खानु पर्यो अनि पैसा त अलिक असुल गर्नु पऱ्यो नि होइन, पैसा असुल त हान्नु पऱ्यो होइन छोरी। ओके, We finished our breakfast and I'm so full. So we're gonna go back to my room and I'll see you in our room, everyone. बुढी कस्तो लाग्यो ब्रेकफास्ट? एकदम मन पर्यो। सुपर फुल भएर म खाएर धेरै खाएर It's her third meal. फुल भयो। टु मच। यति फालियोस् रुनीले होइन। अब लेट्स गो द रुममा जाने ल। फुल गो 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 भिडियो फोटो खिचिदिन्छु ल। कम अन, हामी जब फुल लिन्समा फुल है। ओ सो मच फुल कम। ये बुढी ठुलो भएर आयो अब हाम्रो है। मजाले खायो खाजा। अब खाना नै खानु पर्दैन होला है तिमीलाई त है छोरी? खानु पर्छ? यहाँ महारानीले दह्रो खायो नि। निस्मा ल ओइ आमा चाहिँ यहाँ अब रिल्याक्सिङ मुडमा छ। यहाँ एकदम सनबाथ लिएर के कस्तो सनै आएन सनबाथ हो। हजुर बाबा स्विम गर्नु मिल्दैन नि बाबा? I'm swimming here and it's so fun. There's a pool in the XC floor. There's a swimming outdoor swimming pool in the XC floor. City Hotel, City Tower Hotel. Oh. एक्सर्साइज हुन्छ कि यसको एक्सर्साइज गर हो त्यसो खेल। Ted, I'm ready. Ted. I just landed. Like when I put my hand here and like this, I almost fell down. उहाँ चाहिँ मसाज गर्दै हुनुहुन्छ मेरो बुढा चाहिँ। मजा खा बुढो? के टाउको त स्विमिङ गर्दै। यता बाउ चाहिँ देखा लाग्छ मजाले गर्दिनमा। ल म्याडम चाहिँ भयो। बाबा चाहिँ उहाँ मसाज गर्दैछ, छोरी चाहिँ ल भयो। हामी सबै रेडी भयो। हाम्रो के छ डे 2। So we are gonna go Carfacan and ल दिनिस पाको नि हाम्रो ड्रेस यस्तो छ होइन। अब हामी के भयो छोरी? रेडी भयो। अब हामी चेकआउट गर्ने होइन। ल
ल Bye bye room. ल बत्ती नै अफ भयो बाई रुम Hi everyone, this is day 2. So we're gonna leave Fujairah and we're gonna go to Fort Fakan. So we're in the car. We already cashed out of the hotel. Check out. We check out it. There's a lot of hotels in Fujairah, literally. My mom is there. My dad is there. And there's the view. Like the mountains, it's like Nepal. It's like Nepal. But it's not Nepal, it's Fujairah. Okay. Continue on Al Nijomat Street for 800 Fujairah meters. Mall. यतापट्टि त्यो राइट राम्रो पाउँछ छोरी मुसा चाहिँ यही थाकेर निन्द्रा पुगेको छैन बिहान नै उठेर स्विमिङ पनि गऱ्यो आमा चाहिँले बिहान बिहान खाजा खुलाउने भनेर उहाँ के अरे पुरा होटलको सदुपयोग गर्ने भनेर बिहान बिहान बिचरा छोरीलाई उठायो खाजा यति खुलायो अब के अन्त नि जम्मा 9 बजीसम्म हुन्छ टाइमिङ अनि उठ्नु परेन चाँडो चाँडो एक्सर्साइज नै गरायो स्विमिङ गऱ्यो मेरो छोरीले Slight right. राइट ओके हजुर ओके भन्यो मान्नु पर्यो कस्तो दामी झर्ना हामी चाहिँ फुजेराबाट शारजा इमिरेट्स छिर्यौँ फर्फकन सिटी कति राम्रो बुढी है राम्रो त नेपालै हो नि नेपाल त नेपालै भइहाल्यो नि यहाँ केही पनि यहाँको लागि राम्रै भनौँ सिधा So this is again just looking like a wow. We are in Korpakan. मम्मीबाट जाऊ आमा चाहिँ बाबा आमा हेर को यो आमा
Inishma, say about next destiny. Now, Dubai. Dubai. Dubai, Marian. Dubai. झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ आँखा लोभे मन पापी पुतुकै बारेमा ओ बिमला गरिमा हैन गरिमा हैन अँ Day one, we were in Fujairah Hotel and we went hanging about it and we had lots of fun. In day two, we're in Karfukan now and we're at this beach area. Look at the scenery. So beautiful. Yeah. Jump. Go, jump. I don't know. Just smiley face. अब चाहिँ यो खोरफकानको बीच साइडमा यस्तो छ भ्यू उता चाहिँ अब झर्ना Budile Tarsade. So line we finished visiting for Fagan. Now we're gonna go Dubai. Everyone, the video is too long, so we separated it. Also, this is part 1. So wait for the part 2, everyone.